रमित एनालिजोरको मान्छेहरू यस्तो भाग्यमानी भगवान्, यिनीहरू अब पिकनिक खानु, यिनीहरू दुध दिए, बुङकुलुङ कहीँ जानु पर्दैन, नेताहरू मजा मजाको चुनेर भोट हाल्यो, उनीहरूको घर अगाडि हेर यहाँ बगरि न्यु इयरमा यहीँ खाँदा हुन्छ पिकनिक, अब केही गर्नु पर्दैन भगवान्, यस्तो भाग्यमानीहरू यस्तो बगर जस्तो भोट हाल्छ नेताहरूलाई। यो भिडियो चाहिँ मेन नेताहरूलाई भन्दा पनि यहाँको चन्चाहरूले हेर्नुहोस्, आफ्नै आँगन अगाडि यस्तो भइरहेको छ। यो चाहिँ विचार बेकारी केटाहरू भाइहरू, पैसा नभई नभई कसैलाई हेल्प मागेर हुन्छ कि कसैलाई उठाएर हुन्छ। अस्ति म अञ्जली छेत्री दार्जिलिङबाट है सुनादा है रमितेको बाटो हेर्नुहोस् तपाईँहरूले, भोट आउने बेलामा त घर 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 कस्तो तपाईँहरू आउनुहुन्छ होइन, यो दिन्छु त्यो दिन्छु यो गरिदिन्छु त्यो गरिदिन्छु, आज त्यो बाटो हेर्नुहोस् त कस्तो हालतमा छ, बिचरा आफै आफै बनाएर अहिले हिँडिरहेछ ड्राइभरहरू, आफै बनाउनु पर्छ आफै हिँड्नुपर्छ, के तपाईँहरू भोट आउने बेलामा मात्रै यो गरिदिन्छु त्यो गरिदिन्छु, अहिले गएर बनाइदिनुहोस् न, तपाईँहरूकोमा हिम्मत शक्ति छ भने बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस् राम्रोसँगले, नानीहरूलाई कति प्रब्लम हुन्छ त, स्कुल जान्छ नानीहरूलाई कति प्रब्लम हुन्छ हिँडेर जानुपर्छ त्यहाँबाट, नानीहरू कति प्रब्लम हुन्छ, जब भोट आउँछ त यो दिन्छु त्यो दिन्छु हमेसा भन्नुहुन्छ तपाईँहरूले, आज आएर हेरेर गर्नुहोस् त सुनादा रमितेको बाटो हेर्नुहोस्, आफै आफै बनाउनु पर्छ आफ्नो खर्च लगाएर, तपाईँहरू के भोट मात्रै माग्न आउनुहुन्छ, तपाईँहरूलाई सरम लाग्दैन, अलिकति भए पनि सरम गर्ने गर्नुहोस्, सुनादा पच्याङको त यो को छ कुनै मलाई त थाहा पनि भएन होइन, नेताहरू गएर हेर्नुहोस् एकपल्ट बुझ्नुहुन्छ त्यहाँबाट, त्यो बाटो पनि हिँड्ने गर्नुहोस् तपाईँहरू हिँड्नु हुँदैन क्या हौ, त्यो बाटो हिँडेर यसो हेर्ने गर्नुहोस्, आफ्नो खर्च गोजीमा पैसा होस् नहोस् ढुङ्गा किनेर, ढुङ्गा कस्तो महँगो छ थाहा छ त तपाईँहरूलाई, ढुङ्गा किनेर आफैले गरेर हिँड्नुपर्छ ड्राइभरहरूलाई कति साह्रो छ, तपाईँहरू सोच्नुहोस् क्या, भोट मात्रै माग्नु कुचो नआउनुहोस् तपाईँहरूलाई।